नमस्ते चलचित्र टिभी नेपालमा यहाँलाई स्वागत छ म अनिशमा यहाँले ऋचा शर्माको नाम त सुन्नु नै भएको होला उहाँलाई टिभीमा मुभीजमा साथै प्रड्युसरको रूपमा पनि देख्नु नै भएको छ उहाँ फेरि फर्केर आउँदै हुनुहुन्छ यहाँहरूको सामु तर योपालि मुभिजमा नभएर उहाँले एउटा एप लिएर आउनु भएको छ उहाँ र उहाँको टिमले भनौँ त्यो एप कस्तो छ त्यसमा कस्तो किसिमको मुभिजहरू हेर्न पाइन्छ र यसले नेपाली मुभी इन्डस्ट्रीमा कस्तो बदलाव ल्याउँछ भन्ने कुरा आज हामी उहाँबाट जान्नेछौँ आउनुहोस् कुरा गरौँ ऋचा शर्मासँग सो वेलकम वेलकम टु चलचित्र एप टिभी थ्याङ्क यू सो मच निश्मा वेलकम टु माई ओन एप भनेर भन्नु भनेको एक्ज्याक्टली आई वाज अबाउट टु से हुन्छ नि लाइक ओके स्वागत स्वागत छ भनौँ कि नभनौँ भइरहेको थियो सो विगतका केही वर्षदेखि भनौँ न हाम्रो नेपाली मुभीहरूले पनि एकदमै राम्रो गरिरहेको छ इभल्भ भइरहेको छ परिवर्तनहरू राम्रै नै आइरहेको छ जस्तो लाग्छ सो वाट्स युर टेक अन द्याट एज अ फिल्म मेकर फिल्म मेकरको हिसाबले चाहिँ यहाँले कस्तो देख्नुहुन्छ त हाम्रो इन्डस्ट्रीलाई एज अ फिल्म मेकर एज एन एक्टर नै पास्ट 11 इयर्स भयो मैले सिनेमा इन्डस्ट्रीमा काम गरेको एन्ड आई हेभ सिन मेजर चेन्जेस टेक्नोलोजीमा चाहिँ होइन अब हाम्रो वर्ल्ड क्लास टेक्नोलोजीमा हामी काम गरिरहेका छौँ सुट गरिरहेका छौँ क्यामरा त्यही अनुसार हाम्रो भनौँ न क्यामरा त्यसरी नै अपग्रेड भइरहेको छ एडिटिङ टेक्निक्स एभ्रिथिङ बट द ओन्ली थिङ जुन चाहिँ मलाई अझै पनि ल्याक भइरहेको जस्तो लाग्छ त्यो चाहिँ कन्टेन्ट हो हामीले अझै पनि हाम्रो ओरिजिनल कन्टेन्टहरू चाहिँ एक्सप्लोर गरिरहेको छैनौँ कि जस्तो लाग्छ मलाई हुन्छ नि हाम्रो कति कथाहरू छ होइन जहाँ गए त्यहीँ हामीले कथाहरू भेट्छौँ त्यो त्यो कथाहरूलाई चाहिँ अझ एक्सप्लोर नगरेको हो कि जस्तो चाहिँ मलाई लाग्छ नाइस वान सो अब अहिले नै यसो हेर्ने हो भने यहाँले कुरा पनि निकाल्नुभयो हामीले एकदमै वर्ल्ड क्लास टेक्नोलोजीमा काम गरिरहेको छौँ भन्नुभयो होइन अब वर्ल्ड क्लास मुभिजहरूको कुरा गर्ने हो भने वी हेभ हलिउड बलिउड अहिले कोरियन सिनेमाले पनि बजार राम्रो खाएको छ जस्तो लाग्छ सो यहाँको विचारमा चाहिँ हामीले त्यो जुन ग्याप छ नि एउटा अब हाम्रो सिनेमा उहाँहरूको सिनेमामा धेरै ग्याप छ नि त सो हामी कति टाढा छौँ र त्यो ग्याप फिल कसरी हुनसक्छ होला ग्याप त एकदमै ठुलो छ होइन ग्याप त ठुलो छ बिकज हाम्रो इतिहास र उहाँहरूको इतिहास हेर्ने हो भने ठुलो फर्क मार्नु छ हामीले त अझै धेरै लामो यात्रा तय गर्नु छ होइन अब हाम्रो 50 वर्षको 52-53 वर्षको इतिहास होइन र अब इन्डियन सिनेमाको हेर्नुहुन्छ भने 100 इयर्स प्लस भयो अब अस्करको के अरे हलिउडको हेर्नुहुन्छ भने 93rd अस्कर त मनाइरहेको छ त्योभन्दा कति अगाडिदेखि होला होइन सो भनेपछि देयर इज अ म्यासिभ ग्याप होइन तर मैले भनिहालेँ वर्ल्ड टेक्नोलोजीलाई हेर्ने हो भने टेक्नोलोजी वाइज हामीले ठुलो फर्को मारेका छौँ कन्टेन्ट वाइज हामी अझै पनि धेरै पछाडि छौँ हामीले आफ्नो ओरिजिनल कन्टेन्ट्सलाई त एक्सप्लोरै गर्न पाएका छैनौँ तर कस्तो भने वर्ल्ड सिनेमामा हामीले एउटा आफ्नो बिस्तारै हुन्छ नि चाहे त्यो कालो पोथी होस् चाहे त्यो वाइट सन होस् होइन र अरू पनि धेरै सर्ट फिल्म्सहरू छन् अहिले त झन् होइन अब यति धेरै फिल्म स्कुल्सहरू छन् नेपालमै होइन यति ट्यालेन्टेड हाम्रो मेकर्सहरू छन् उहाँहरूको थ्रु हामीले एक किसिमको छाप चाहिँ छोड्न खोजिरहेछौँ बट स्टिल कस्तो हुन्छ भने एउटा एकजना एउटा फेस्टिभलमा पुग्यो अनि त्यसरी फ्यु इयर्स केही पनि छैन हाम्रो नाम निशान छैन एन्ड देन अल अफ अ सडन फेरि 5 इयर्स पछि नट द्याट आई थिङ्क द्याट्स वाइ वी आर भेरी स्लो के बट एभ्री इयर हुन्छ नि एउटा एउटा क्वान्टिटीमै हुन्छ नि हामी गयौँ भने हामीले आफ्नो मार्क छोड्न सक्यो भने चाहिँ देन यु नो यो ग्यापको कुरामा चाहिँ ग्लोबली नै हामी हाम्रो मार्क चाहिँ छोड्न सक्नु पऱ्यो विच इज विच वी आर ल्याकिङ के नेपाली फिल्म अहिले पनि मान्छेले या अहिले पनि मान्छेले एमाजोन प्राइममा आई वान्ट माई मुभी टु बी इन एमाजोन प्राइम अर इन नेटफ्लिक्स भन्छ होइन बट टु बी अनेस्ट हुन्छ नि सिन्स हामीले यो एपको लागि काम गर्दाखेरि पनि वी रिसर्च अ लट हुन्छ नि नेपाली ल्याङ्ग्वेज इट्सेल्फ इन 68th कति नम्बर के एमाजोनमा होइन सो बेसिकली यु नो एमाजोनमा गएर नेपाली फिल्म सर्च गर्ने त लाइक 0.0001% पिपल वुड बी देयर जस्तो लाग्छ क्या द्याट इज वाइ वी केम अप विथ दिस आइडिया अफ कमिङ अप विथ एन एप अफ आवर ओन फर ग्लोबल नेप्लिज एनआरएन्स भनौँ न जति पनि एनआरएन्स मात्रै होइन जति पनि विदेशमा बसेर कार्यरत नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई एनआरएन्सहरूको लागि सबै नेपाली स्पिकिङ ल्याङ्ग्वेज कम्युनिटीको लागि कि सो या अब बजेट कन्स्ट्रेन्ट्सहरू त डेफिनेटली छ अब यहाँले आफै नै भनिहाल्नुभयो हाम्रो सिनेमा भनेको 50 वर्षको भयो उहाँहरूको सिनेमा भने 100+ इयर्सको भयो भनेर तर अब अहिले अब जस्तै चलचित्र एप टिभी जस्तो प्लेटफर्म छ अरू स्ट्रिमिङ प्लेटफर्म्सहरू पनि छन् भनौँ न सो यो सबै हेरेर चाहिँ डु यु थिङ्क द्याट फिल्म मेकर्स एक्चुली गेट अ वाइडर रेन्ज अफ अडियन्स अडियन्समा चाहिँ एउटा वाइड रेन्ज आउँछ कि आउँदैन डेफिनेटली डेफिनेटली यु जस्ट इमेजिन होइन अब म चलचित्र एपकै कुरामा थप्न चाहन्छु युनाइटेड स्टेट्समा तपाईँको फिल्म रिलिज हुन्छ एउटा नेपाली सिनेमा युनाइटेड स्टेट्सको पनि एउटा मात्रै एउटा स्टेटको कुरा टेक्सासमा कुरा गरौँ न होइन कतिवटा सो लाग्छ होला एउटा नेपाली सिनेमाको 2-3 होइन त्यसमा पनि मान्छेको स्केड्युल मिलाऊ जाऊ आऊ यु नो इट्स इट्स अ भेरी एक्सपेन्सिभ अफेयर के होइन सो त्यो हिसाबले पनि एप चाहिँ
कसरी एकदमै ह्यान्डी जस्तो लाग्छ भने मलाई यु क्यान वाच इट अन यर मोबाइल अन यर टिभी अलङ विथ यर फ्यामिली यु डोन्ट हेभ टु गो एनीवेयर स्पेसली यो पेन्डेमिकमा होइन कहीँ जानु परेन तपाईँले लेटेस्ट नेपाली सिनेमा जुन अरू कतै कुनै प्लेटफर्ममा छैन त्यो तपाईँले इजिली हेर्न पाइरहनु भएको छ होइन सो त्यो हिसाबले गर्दाखेरि पनि हामीलाई चाहिँ नेपाली फिल्मको प्रवर्धनको लागि हुन्छ नि जतिभन्दा जति सक्दो धेरै मान्छेले हेर्नको लागि चाहिँ हामीलाई एउटा अफकोर्स दे आर अदर एप्स इज वेल होइन विच एन्ड दे आर अल्सो डुइङ प्रिटी वेल आई गेस है तर हामीलाई चाहिँ एउटा यस्तो एप जरुरी थियो र जरुरी छ जस्तो लाग्छ जुन चाहिँ हरेक नेपालीले इजिली डाउनलोड गरेर इजिली साइनअप गरेर इजिली पेमेन्ट गरेर पेमेन्टको पनि एउटा एकदम ठुलो इस्यु थियो द्याट वी ह्याड टु गो थ्रु होइन सो त्यो इजिली इन्टिग्रेट गरेर हामीले चाहिँ एकदमै इट सुड बी अ क्लिक अवे भन्ने खालको एप हुनु पऱ्यो भन्ने उसले गर्दाखेरि भन्ने मनसायले नै हामीले चाहिँ चलचित्र एप डेभलप गऱ्यौँ होइन अब तपाईँको जुन वाइडर रेन्ज अफ अडियन्सको कुरा छ त्यो त डेफिनेटली विल गेट वेन यु ह्याभ अ मुभी अ क्लिक अवे होइन वेन यु डोन्ट ह्याभ टु गो टु थिएटर यु डोन्ट ह्याभ टु थिङ्क अबाउट स्केड्युलिङ हुन्छ नि फिल्म हेर्न जाने विथ फ्यामिली एन्ड थिङ्स लाइक द्याट किनभने नेपाली फिल्म जति नै हामीले इन्टरनेसनल थिएट्रिकल राइटको कुरा गरे पनि इन्टरनेसनल थिएट्रिकल रिलिजको कुरा गरे भने पनि इट इज प्र्याक्टिकली इट्स भेरी डिफिकल्ट के तपाईँले अस्ट्रेलियामा तपाईँले सिनेमा लानुभयो जुन जहाँ चाहिँ हाम्रो सबैभन्दा धेरै रेभेन्यू आउँछ अस्ट्रेलियाबाट होइन या हाम्रो मिडल इस्टबाट सबसे धेरै रेभेन्यू आउँछ भने द मोस्ट च्यालेन्जिङ पार्ट इज त्यो लिएर जानु पऱ्यो त्यसरी तपाईँको त्यहाँ प्रमोसन गर्नु पऱ्यो थिएटर बुक गर्नु पऱ्यो थिएटरमा लाउनु पऱ्यो अडियन्स आइदिनु पऱ्यो हेरिदिनु पऱ्यो सच अ लङ प्रोसेस या इट्स लाइक रिस्टार्टिङ अगेन किनभने हामी त त्यो ग्लोबल उसमा पुगेकै छैनौँ जहाँ तपाईँको हाम्रो एकैचोटि वर्ल्ड वाइड फिल्म रिलिज हुन्छ छैन नि त नेपालमै त एउटै थिएटरमा त्यो नेपालभरि नै रिलिज गर्नु त कति गाह्रो छ हामीलाई भनेपछि किनभने सिनेमा जुत्छन् हुन्छ नि चारवटा सिनेमा एउटै विकमा आइरह हुन्छ सो पिपल गेट यो सबै कुरा सोचेर चाहिँ हामीले यु नो लाइक वी डेभलप दिस एप हुन्छ नि विच पिपल क्यान इजिली डाउनलोड इजिली साइन अप इजिली पे एन्ड जस्ट वाच एन्ड इन्जोय यु क्यान वाच इट अन टिभी यु क्यान वाच इट अन युर मोबाइल एन्ड एनिवेयर ओके अब जुन हिसाबले नेपाली मुभी बढिरहेको छ अब यहाँले एपहरू लिएर आउनुभयो र हामीले एकदमै फ्युचरिस्टिक भइरहेको छौँ जस्तो मलाई लाग्छ तर आर वी रेडी नेपाली मुभी चाहिँ के अब बिग बजेट मुभिजहरूको लागि बिग बजेट भेन्चर्सहरूको लागि तयार छ त आई वुड से नो किनभने नेपाली सिनेमाको कमर्सियल मार्केट अझै पनि एकदमै सानो छ होइन टोटल पपुलेसनको आई थिङ्क 2-3% मात्र थिएटरमा गएर सिनेमा हेर्नुहुन्छ होइन सो त्यो कारणले गर्दाखेरि पनि अब धेरै ठुलो बजेट लगाएर सिनेमा बनाउने अहिले बेला पनि छैन मलाई लाग्छ अझै हामीले त इन्डिपेन्डेन्ट सिनेमाहरू बनाउनुपर्छ नयाँ नयाँ फिल्म मेकर्सलाई प्लेटफर्म दिएर होइन मौका दिएर चाहिँ अझै हामीले सक्दो चाहिँ तपाईँको लेस बजेटमा राम्रो कन्टेन्टमा सिनेमाहरू बनाउनुपर्छ विच एक्ज्याक्टली हुन्छ नि भारतीय सिनेमामा पनि या तपाईँको हलिउड सिनेमा पनि अहिले त्यही नै भइरहेको छ होइन सो बिग बजेट सिनेमा बिग बजेट वेब सिरिज बिग बजेट तपाईँको अब भनौँ न एकदम नोन फेसहरू त छँदैछ होइन तर मलाई चाहिँ कस्तो लाग्छ भने वी रियली निड टु गिभ प्लेटफर्म टु अल दिस अस्पायरिङ न्यू कमर हुन्छ नि बी बी फिल्म मेकर बी बी एक्टर्स बी बी एनी वान हुन्छ नि र प्रड्युसरलाई कसरी सेभ गर्ने त्यसमा चाहिँ हाम्रो अझै धेरै ध्यान आकर्षण हुनुपर्छ जस्तो लाग्छ मलाई त्यही भएर पनि हुन्छ नि यो डिटिएच प्लेटफर्म एपहरू जस्तोले चाहिँ प्रड्युसरलाई फर्दर रेभेन्यू कलेक्ट गर्नलाई चाहिँ हेल्प गर्छ आई पर्सनली अल्सो फिल हुन्छ नि नेपालमा चाहिँ अब हाम्रो बिग बजेट इज स्टिल सच अ स्मल बजेट इफ यु लुक एट द इन्टरनेसनल मार्केट भन्ने कुरा पनि छ क्या मेरो विचारमा चाहिँ सो आई जस्ट मुभ नाउ द क्वेसन टु चलचित्र एप टिभी है त Why Chalchitra App TV? It's a very straightforward your question, right? What made you collaborate with the team? What made you come up with the idea? First thing first, I'm very selfish. I want to work around Nepali films. I know, maile boli yeah, boli maile acting nagare tapani, maile cinema nai nabanae bhane pani at least I wanted to develop an app, huncha ni, I wanted to be part of that app, huncha ni, which will be a breakthrough, okay, for Nepali film and the producers and to the content providers, okay? हुन्छ एउटा यस्तो प्लेटफर्म जसलाई सबैले ट्रस्ट गर्न सकोस् हुन्छ नि मेकर्सहरूले ट्रस्ट गर्न सकुन् र भ्युअर्सहरूले एउटा अमेजिङ एक्सपिरियन्स लिन पाउन् कि त्यो एपबाट होइन बिकज वी अलवेज कम्पेयर एभ्रिथिङ टु एकदमै इन्टरनेसनल लेभलको होइन वी अलवेज से एभ्री वान हुन्छ नि हु टक्स टु मी सेज नेटफ्लिक्स जस्तो छ एमाजोन जस्तो छ भनेर होइन वेल वी आर इन अ भेरी फर्स्ट स्टेप हाम्रो लागि पनि ट्रायल एन्ड एरर हो होइन हामीलाई पनि अबको यु नो यो इन्टरभ्यू रिलिज भएको नेक्स्ट 1-2 months थाहा हुन्छ वेयर वी विल बी राइट विच डिरेक्सन आर वी हेडिङ टु होइन सो यु नो इट्स अल न्यू फर अस बट त्यो भन्दैमा के हो भन्दाखेरि हामीले चाहिँ पास्ट 1 year, 1.5 years यो यसमा काम गरिरहेका छौँ वी आर रिसर्चिङ अन वाट काइन्ड अफ सिनेमा पिपल वन्ट टु वाच होइन त्यस पछाडि तपाईँको स्पेसली चाहिँ मलाई के हो भने बिकज आइ एम अ प्रड्युसर आई नो द पेन के प्रड्युसरले भोग्ने पीडाको मलाई थाहा छ कि कस्तो हुन्छ भने थिएटरबाट निस्केपछि तपाईँले कुनै रेभेन्यू तपाईँको छैन कि आउने
होइन जबकि भनौँ न बाहिर तपाईँ हेर्नुहुन्छ भने अहिले ओटिटी प्लेटफर्ममा यस्तो खालको एपमै सिनेमा रिलिज भइरहेको छ होइन. सो त्यो कारणले गर्दाखेरि वाइ चलचित्र एपको सिम्पल एन्सर आई थिङ्क सुड बी आई थिङ्क डिजिटल इज द फ्युचर होइन. अब डिजिटल इज द फ्युचर यु सी बिकज अफ द पेन्डेमिक पिपल विल नट बी गोइङ टु थिएटर फर अ लङ टाइम. सो नेपाली सिनेमालाई त झनै लामो टाइम लाग्छ इन्टरटेनमेन्ट इन्डस्ट्रीलाई नेपालीमा मात्रै होइन इन्डियामा पनि हलिउड जहाँसुकै होइन. सो आई थिङ्क दिस इज द राइट टाइम हुन्छ नि टु कम अप विथ एन एप where people can just relax and watch any movie you want at home. I know we are trying to bring many films jun bahira kotai aru tira release bhas ani exclusive premiere garna khojiraheka chhau jun cinema release ei bhako chaina release ko taiyari ma thiyo tyo cinema pani lyauna khojiraheka chhau hami haina. सो डिफ्रेन्ट खाले कोलाबोरेसन्स गर्न खोजिरहेका छौँ. चलचित्र टिभी एपको तपाईँको धेरै कुराहरू जस्तो जुन पहिला कुनै पनि एपमा थिएन होइन, जस्तै तपाईँको पेमेन्ट इन्टिग्रेसनकै कुराहरू हुन्छ होइन, जुन तपाईँको भेराइटी अफ चोइसेस छ तपाईँसँग टु पे टु वच द मुभी होइन. त्यस पछाडि तपाईँको सिक्योरिटीका कुराहरू बिकज द प्रड्युसर्स आर भेरी कन्सर्न पाइरेसी हुन्छ यो हुन्छ. अब कस्तो छ भने पाइरेसीको कुरामा चाहिँ नेटफ्लिक्सको फिल्म पनि पाइरेसी नभएको होइन क्या. हुन्छ इफ समवन इज इन्टेन्डिङ टु जस्ट सुट यर मुभी फ्रम अ टिभी एन्ड पुट इट अन सम Well, you can do it. But the thing is, we have come up with a... You say, I have a guarantee ka saath ki bana sakte. Within 72 hours, we'll detect it, we'll put it down. Because it's also business for us. Yes. We wouldn't want people to watch it for free, right? So, hamro ma free content pani huncha. Tyaha pani dherai content haru huncha jun tapaile free ma pani herna saknuhuncha. So, from, you know, like all over the globe, people who love Nepali cinema, people who love to watch Nepali cinema, I think, उहाँहरूलाई मध्यनजरमा राखेर र थिएट्रिकल रिलिज कति गाह्रो छ नेपाली सिनेमाको त्यसलाई मध्यनजरमा राखेर चाहिँ अब नेपालमा त वान्स द थिङ्स आर नर्मल पिपल क्यान जस्ट गो एन्ड वाच एक्सक्लुसिभली रिलिज फिल्म बट वाट अबाउट मान्छे हुन्छ नि पिपल हु लिभ अब्रड. सो उहाँहरूलाई मध्यनजरमा राखेर चाहिँ हाम्रो चलचित्र एप ल्याएको हो. पेन्डेमिक भनेर यहाँले भनिहाल्नुभयो होइन, त्यही भएर मैले त्यो एउटा कस्तो मलाई इच्छा लाग विचार लागिरहेको थियो भने सोच आइरहेको थियो भनौँ न. अब यहाँले भनिहाल्नुभयो डेढ वर्षदेखि हामी यसमा काम गरिरहेको थियौँ भनेर, मलाई चाहिँ एउटा क्वेसन कस्तो लागिरहेको थियो यहाँले जब भन्नुभयो अब यसमा हामी चाहिँ एप ल्याइरहेको छौँ यसमा मुभी हेर्न मिल्छ यस्तो त्यस्तो भन्नुभयो भने मैले यो पेन्डेमिकले गर्दा आएको आइडिया हो कि भन्ने कुरा चाहिँ मनमा आइरहेको थियो. नो अ लट अफ एप्स आर कमिङ फर स्योर, वी आर नट जस्ट द वान होइन. नेपाली फिल्मलाई नै प्रवर्धन गर्नलाई धेरै एपहरू आउँदैछ होइन. तर मैले निष्मालाई अहिले अघि पनि भने अगाडिको क्वेसनमा पनि वी वर वर्किङ अन दिस पास्ट वान एन्ड हाफ इयर्स. इनफ्याक्ट मेरो टिम त पछि म इन्भल्भ भएँ, उहाँहरू त दुई वर्षदेखि यसमा रिसर्च गर्नु भएको छ होइन. सो वान अफ द टिम इज इन युनाइटेड स्टेट्स, हाम्रो सबै ह्यान्डल त्यहीँबाट हुन्छ. फिल्म हाल्नेदेखि लिएर सिक्युरिटीका कुराहरूदेखि सर्भरको कुराहरूदेखि सबै उताबाट भइरहेछ. तर राइट नाउ रिलिज गर्नुको कारण चाहिँ पेन्डेमिक हो है. आई वुडन्ट से नो बिकज मोस्ट अफ द पिपल आर होम, दे वन्ट टु वच द लेटेस्ट मुभिज द्याट दे हेभन वच्ड होइन. त्यो चाहिँ हो रिलिज गर्नुको टाइमिङ यो पारो चाहिँ हो होइन. बिकज वी वर थिङ्किङ दसैँमा गर्ने होइन, बट देन वी वर लाइक नो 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 वी हेभ टु डु इट नाउ बिकज अहिले चाहिँ सबैजना घरमा हुनुहुन्छ, पिपल वुड लभ टु वच नेपाली फिल्म्स नि होइन भनेको त्यो कारणले गर्दा चाहिँ हो. बट पेन्डेमिकले गर्दा यो आइडिया चाहिँ डेफिनेटली आएको होइन. बिकज हामीलाई चाहिँ के थियो भने एउटा सिन्स अब हामी जहिले पनि अब आफू एउटा इक्जाम्पल भनेको मान्छेले इन्टरनेसनल लेभलको हामी जहिले पनि बलिउडलाई नेपाली फिल्मसँग कम्पेयर गरे जस्तै होइन. या आई नो बट सो यु नो लाइक नेटफ्लिक्स वाज डुइङ सो वेल ड्युरिङ दिस पेन्डेमिक होइन, लाइक वान अफ द बिगेस्ट सबभन्दा धेरै प्रफिटेबल कम्पनीमा नेटफ्लिक्सलाई गरिन्छ अहिले पेन्डेमिकको बेलामा. भनेपछि वी रियली थट द्याट लेट्स स्पिड अप अ लिटल होइन, अलिकति स्पिड अप गरौँ. किनभने मैले अघि पनि भने हाम्रो लागि यो ट्रायल एन्ड एरर हो होइन. विल अल्सो निड टु नो कस्टमर फिडब्याक विदिन वान मन्थ टु मन्थ विल नो होइन, हामी कहाँ छौँ, कुन लेभलमा छौँ, केमा हामीले इम्प्रुभ गर्नुपर्छ होइन. सो त्यो कारणले गर्दाखेरि निष्माको एन्सर क्वेसनलाई एन्सर गर्नुपर्दा दिस वाज नट प्लान्ड फर पेन्डेमिक बट इट्स बिन रिलिजिङ वी आर रिलिजिङ दिस फर पेन्डेमिक द्याट्स फर स्योर. ओके मैले ठ्याक्कै सोध्न नै लागेको थिएँ, डु यु थिङ्क लाइक युआर द बेस्ट एप? यस, आई क्यान से वी आर डिफरेन्ट. वी हेभ ट्राइड टु इम्प्लिमेन्ट थिङ्स विच अदर्स हेभ नट डन येट होइन, त्यो कुरामा चाहिँ हो. तर I wouldn't say we are the best. Our customer will tell us whether we are the best or not. Okay. And the best will survive. That's what I believe. why do I get to? Sini malai so lines are so cute. Goosebumps. Yeah, but you know, we have put ekdam honestly hamle banako app cha yo haina, ekdam honest effort haleka chhau and with a very honest intention haina, to promote Nepali films all over the globe and to do business as well. Yeah. Definitely, you know. Ani यति गरेर यदि कुनै पनि नेपाली सिनेमा वेब सिरिज सिरियल्स या सर्ट फिल्म मेकर
स्पेसली हुन्छ नि अपकमिङ म त भन्छु अपकमिङ जेनेरेसनको फिल्म मेकर्सहरूलाई यदि अलिकति पनि हामीले हेल्प गर्न सक्यौँ या प्लेटफर्म दिन सक्यौँ भने माई मोटिभ इज लाइक सर्भ्ड job done yeah as someone who's been working for since 2009 yeah 2009 the cinema before that I started my career 2006 ma so you know yeah long time long yeah. journey yeah maile pani alili chahal pahal dekhirachu it's an instagram by the way yahale follow garna saknu huncha facebook ma pani chhau hami chalachitra.tv yes chalachitra.tv ani tespachi youtube ma pani chhau yes youtube ma ta aba well we are going to post a lot of जति पनि हामी फिल्ममेकरसँग कोलाबोरेसन गर्दैछौँ उहाँहरूको इन्टरभ्युज त्यस पछाडि वाइ चलचित्र वाइ डिड दे चुज चलचित्र आई वान्ट टु हियर फ्रम देम होइन दे एक्सपिरियन्स विथ अस सो टिजर्सहरू जति पनि सिनेमा आउँदैछ त्यसको टिजर्सहरू यहाँनिर हाम्रो chalachitra.tv युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ ओके सो यो एउटा सानो कन्फ्युजन चाहिँ हुनसक्छ हुन्छ नि अब एप बनाइसकेका छ भिडियोजहरूको लागि भने वाइ युट्युब भन्ने कुरामा चाहिँ आई थिङ्क द्याट वाज अ प्रिटी क्लियर एन्सर फर द्याट यस अब यहाँले यति धेरै त भनिसक्नुभयो हामीलाई एपको बारेमा होइन वाट आर योर एक्सपेक्टेसन्स फ्रम दिस एप अनि यो सँगसँगै चाहिँ यहाँले हामीलाई अब यो एप कसरी युज गर्न सकिन्छ होइन हाम्रो दर्शकहरूले यो एपलाई कसरी डाउनलोड गर्न सक्नुहुन्छ यसको फङ्सन कस्तो छ अलिअलि जानकारी दिनुहोस् एक्सपेक्टेसनको कुरा गर्दा त कस्तो हो भने डेफिनेटली तपाईँले केही काम गर्नुभएको छ भने त्यही त्योबाट केही न केही एक्सपेक्टेसन त हुन्छ नै होइन तर अब कस्तो छ अनि कम्पिटिसन पनि एकदमै हाई छ होइन धेरै एपहरू आउँदै हुनुहुन्छ होइन नेपाली सिनेमाको प्रवर्धनको लागि त्यो केसमा हेर्दाखेरि चाहिँ अब कस्तो नि हामीले वी आर ट्राइङ टु गिभ द बेस्ट एक्सपिरियन्स टु आवर भ्युवर्स तर एट द एन्ड अफ द डे कस्तो भने हाम्रो कस्टमरको फिडब्याक कस्तो आउँछ होइन त्यो नै वी आर अल वेटिङ हाम्रो लागि पनि एउटा ट्रायल एन्ड एरर हो यो एप बनाउनु र यो एपको अबको 2-3 मन्थ्समा विल एक्ज्याक्टली नो वेयर वी आर हेडिङ सो त्यो कारणले गर्दाखेरि पनि आई थिङ्क इट्स टु अर्ली टु से अहिले के एक्सपेक्ट गरिरहेको छु भन्दा पनि अब एउटा एकदम गुड इन्टेन्सनले हुन्छ नि एउटा प्रपर बिजनेस प्लान गरेर हामीले यो एप लिएर आएका छौँ होइन अब तपाईँले यो एप कसरी फङ्सन हुन्छ भनेर भन्दाखेरि चाहिँ म अडियन्सहरूलाई भनिदिन्छु यो एप चाहिँ एकदमै सजिलो छ तपाईँले chalachitra.tv तपाईँको iOS तपाईँको एन्ड्रोइडबाट मजाले प्ले स्टोरमा या एप स्टोरमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ यदि यहाँले वेबमा हेर्न चाहनुहुन्छ भने www.chalachitra.tvमा गएर यहाँले हेर्न सक्नुहुनेछ र यहाँले क्रोमकास्ट गरेर आफ्नो टिभीमै पनि हेर्न सक्नुहुनेछ चलचित्र टिभीको कुनै पनि सिनेमा सो बेसिकली चलचित्र एपको कुरा गर्नुपर्दा एक्सपेक्टेसन भन्दा पनि अब हामीले आफ्नो गर्नुपर्ने हाम्रो तर्फबाट गरिसकेका छौँ नाउ 24th मा जब यो एप रिलिज हुन्छ पिपल विल गो थ्रु इट एक्सपिरियन्स इट के छ वाट फिचर्स आर देयर हुन्छ नि एन्ड देन विदिन जुलाईको फर्स्ट सेकेन्ड विकदेखि पिपल विल बी वाचिङ द मुभी दे विल क्रोमकास्ट वाच इट अन टिभी हुन्छ नि अब वी हेभ डन द टेस्ट टेस्टिङ एन्ड अल होइन वी नो द एक्सपिरियन्स बट फर पिपल होइन सो माई एक्सपेक्टेसन भन्दा पनि यु नो आइ एम जस्ट एक्सपेक्टिङ फर माई भ्युवर्स टु हेभ दिस अमेजिङ नेपाली मुभी वाचिङ एक्सपिरियन्स होइन त्यो चाहिँ मलाई एकदमै आई वान्ट टु नो बिकज यु नो लाइक सोसियल मिडिया इज सो स्ट्रङ पिपल विल जस्ट कम टु मी राइट नेक्स्ट सेकेन्ड हुन्छ नि वाट इज दिस तपाईँको एप के हो यो घुम्या घुम्या गर्छ या हुन्छ नि यो भएन लोड भएन सो यु नो एक्सपेक्टेसनको हिसाबमा मैले अघि पनि दिस इज द थर्ड टाइम आइम सिङ हाम्रो लागि ट्रायल एन्ड एरर हो जसरी कस्टमर फिडब्याक आउँदै जान्छ हामीले इम्प्रुभ गर्दै जान्छौँ द्याट्स द होइन अब चलचित्र एप कसरी चलाउने होइन एउटा ट्युटोरियल भिडियो यहाँले युट्युबमा हेर्न सक्नुहुनेछ हामीले हाल्नेछौँ अलग्गै एप कसरी डाउनलोड गर्ने भन्दा पनि सो chalachitra.tv तपाईँले तपाईँको गुगल iOS होइन या ल्यापटपमा वेब टिभी छ www.chalachitra.tv त्यसमा गएर हाल्न सक्नुहुन्छ त्यस पछाडि तपाईँको साइनअप गर्नुपर्ने हुन्छ तपाईँको नाम तपाईँको लास्ट नेम तपाईँको इमेल एड्रेस हालेर साइनअप गर्नुहोस् साइनअप गरेपछि चलचित्र टिभी खुल्छ खुलिसकेपछि तपाईँसँग अप्सन्स हुन्छ अहिले धेरै अप्सन्स छैन अहिले थोरै अप्सनबाट हामी सुरु गर्दैछौँ तर तपाईँले नहेर्नु भएको सिनेमाहरू छ स्पेसली दिस आइ एम सेइङ नट टु नेपालको भ्युवर्स बट आउटसाइड नेपालको भ्युवर्सलाई तपाईँले हेर्न नपाउनु भएको सिनेमाहरू छ त्यो सिनेमाहरूमा गएर यहाँले क्लिक गर्नुपर्नेछ त्यस पछाडि यहाँलाई पेमेन्ट अप्सन्सहरू आउँछ एन्ड त्यो पेमेन्ट गरेपछि यहाँले मजाले सिनेमा हेर्न पाउनुहुन्छ हजुर सो युल बी सेभिङ अ लट अफ मनी आई क्यान ग्यारेन्टी यु द्याट बिकज यु नो लाइक थिएटर जाँदाखेरि कस्तो हुन्छ लाइक यु वन्ट टु गो विथ फ्रेन्ड्स एन्ड जाऊ आऊ त्यस पछाडि यु नो पपकर्न खाऊ त्यो यु नो सो यु क्यान जस्ट स्टे एट होम मेक ए होम मेड पपकर्न एन्ड जस्ट इन्जोय द मुभी Yeah, yeah. I'll make sure I give you a free subscription.
मलाई चाहिँ के भन्नु छ भन्दाखेरि माई फ्यान्स माई फलोवर्स हेभ बिन सो जेन्युन के थ्रु आउट माई करियर होइन आई हेभ भेरी लेस फ्यान फलोइङ आई हेभ भेरी निश क्राउड हुन्छ नि या हु फलोज मी होइन जसले मलाई फलो गर्नुहुन्छ तर जतिजना पनि हुनुहुन्छ एकदम जेन्युन हुनुहुन्छ हुन्छ नि दे अलवेज टक अबाउट माई वर्क the way I give my interviews and the way I talk, the way I put my voice, my opinion, okay. And that's why they are my followers, you know. And अहिले चाहिँ हुन्छ नि मैले एउटा आर्ट गरेको छु यो होइन अरूले पनि गर्नुभएको छ होइन मैले आर्ट गरेको छु र दिस इज विथ अ भेरी विथ अ क्लियर इन्टेन्सन विथ अ एकदमै भिजन क्लियर छ हाम्रो वाट वी वन्ट टु डु होइन And it's just that we really need you guys to support us. I mean, jasari aile samma support garnu bhayo chalchitra TV lai pani support gardinuhos. Jasto sukhe comment compliment je cha sidhai aile Instagram ma jaili pani available chu. Chalchitra.tv maile nai handle garera chu. So you can just, you know, yeah, send a message. I'm just a message away, you know. Ma euta message away chu. Mero team cha huncha ni jole tapailai respond garne cha. So tapaile hamlai jasto सुकै कस्टमर फिडब्याक हामी लिन तयार छौँ र त्यसलाई हामीले कसरी हुन्छ ग्रेजुअली ग्रोथ गर्नलाई ग्रेजुअली राम्रो बनाउनको लागि चाहिँ हामी तत्पर छौँ त्यसैले चलचित्र .tv एपलाई डाउनलोड गर्नुहोला र यहाँहरूको फेभरेट सिनेमा हामी यहाँले सिनेमा पनि अझै कुन हेर्न मन छ हामीलाई पठाउन सक्नुहुन्छ सो वी क्यान ब्रिङ द्याट टु चलचित्र .tv एन्ड थ्याङ्क यू सो मच फर अल द लभ सो फार एन्ड आई एम रियली ब्लेस्ड टु ह्याभ फलोवर्स लाइक यु थ्याङ्क यू सो मच ऋचाजी र ऋचाजीले भने जसरी नै यहाँले चलचित्र टिभी एप डाउनलोड गर्नुहोस् र संसारको जुनसुकै कुनाबाट पनि नेपाली मुभी हेर्न सक्नुहुन्छ यहाँले साथै चलचित्र टिभी एप युट्युबमा इन्स्टाग्राममा फेसबुकमा सम्पूर्ण सोसियल मिडिया प्लेटफर्ममा अभाइलेबल छ यो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद